नमस्कार मेरे भाई बहनीहरू, आज हामी गुरुत्वाकर्षण बल ग्राभिटेसनल फोर्सको बारेमा केही हिसाबहरू कसरी गर्ने भन्ने बारेमा हामी सिक्दैछौँ। हामीले अघिल्लो कक्षामा गुरुत्वाकर्षण बल भनेको के हो र गुरुत्वाकर्षण बल कसरी निकाल्ने भनेर एउटा सूत्रको बारेमा हामी अध्ययन गरेका थियौँ। त्यसै गरी हामीलाई थाहा छ कुनै पनि द्विगता वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल निकाल्न हामीले कुन सूत्र प्रयोग गर्छौँ भन्दाखेरि एफ बराबर जी एम वान इन्टु एम टू अपन डी स्क्वायर है। कुनै पनि दुईवटा वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल निकाल्ने सूत्र हुन्छ एफ बराबर जी एम वान एम टू अपन डी स्क्वायर, अर्थात् जी एम वान इन्टु एम टू अपन डी स्क्वायर। यो सूत्र हामीलाई थाहा छ। अब यो सूत्र प्रयोग गरेर हामीले कसरी हिसाब गर्न सक्छौँ भन्ने कुराहरू हामी पहिले सिकौँ। हामीले सामान्य कुनै दुईवटा वस्तुहरूको पिण्ड, मानव एउटाको पिण्ड 80 केजी र अर्कोको पिण्ड 1200 केजी भनेर यसरी दियो भने हामीले त्यो हिसाब सही नै गर्न सक्छौँ। तर हामीले चाहिँ मानौँ कुनै हिसाब चाहिँ घातकमा दियो, यसरी घातकमा दियो भने हामीले हिसाबहरू कसरी गर्नु त भन्ने बारेमा हामीले आज सिक्छौँ। विद्यार्थी भाइहरू, मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर एउटा प्रश्न छ, क्रमशः 2×10³³ र 6×10²৪ पिण्ड भएको सूर्य र पृथ्वीको एक आकाशको केन्द्रीय दूरी 1.5×10²৮ किलोमिटर छ भने तिनीहरू बिचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेर यहाँ सोधेको छ है। अब हामीलाई दिएको सूर्यको पिण्ड मानौँ एम वान इजिकल टु 2×10³³ र पृथ्वीको पिण्ड मानौँ एम टू बराबर 6×10²৪ दिएको छ र सूर्य र पृथ्वी बिचको केन्द्रीय दूरी मानौँ डी इजिकल टु 1.5×10²৮ किलोमिटर दिएको छ। अब हामीले यसलाई 1.5×10²৮ किलोमिटरलाई मिटरमा बदल्दाखेरि के गर्छौँ भन्दाखेरि यो 1.5×10²৮ किलोमिटर हो, यो किलोमिटरलाई हामीले मिटरमा बदल्दाखेरि हजारले गुणा गर्नुपर्छ किनभने एक किलोमिटरमा 1000 मिटर हुन्छ। त्यसैले हामीले 1.5×10²৮ किलोमिटरलाई मिटरमा बदल्दाखेरि इन्टु 1000 गुणा गर्छौँ, इन्टु 1000 भन्नुपर्छ इन्टु 10³। त्यसैले 10³×10³ यदि घातकहरू गुणनमा छ भने त्यो घातकहरू जोडिन्छ। त्यसैले 10³×10³ हुँदाखेरि 10³+3 भनेर 1.5×10²১১ मिटर हुन जान्छ है। अब यिनीहरू को तथ्याङ्क यो छ भने सूर्य र पृथ्वी बिचको गुरुत्वाकर्षण बल कति होला, एफ कति होला हामीलाई निकाल्नु पर्नेछ है। हामीले सूत्र अनुसार गरेर एफ बराबर जी एम वान एम टू अपन डी स्क्वायर यो सूत्र प्रयोग गरेर हामीले हिसाब गर्न सक्छौँ, जसको एन्सर आउँछ 3.56×10²² न्युटन। तर मैले यहाँ तपाईँहरूलाई देखाउँदाखेरि यो बिचमा हिसाबहरू कसरी गर्ने भनेर हामीलाई थाहा हुनुपर्छ। यदि हामीलाई थाहा छ भने यसरी सपथमा हामीले रफमा यतापट्टि रफमा गर्ने अरू चाहिँ सर्टकट पनि हामी लेख्न सक्छौँ है। अब हामीले यो हिसाबलाई कसरी गर्न सक्छौँ भन्ने बारेमा मैले अब आफ्नो हातले यहाँ देखाउन गइरहेको छु। जस्तै यहाँ के भनेको थियो भन्दाखेरि तपाईँहरूले यो याद गर्नुहोला, सूर्यको पिण्ड कति छ, पृथ्वीको पिण्ड कति छ, यो याद गर्नुपर्छ है। मानौँ यहाँ के छ भन्दाखेरि यहाँ दिएको छ, यहाँ सूर्यको पिण्ड कति छ, मानौँ यहाँ वान इजिकल टु 2×10³³ छ, यति थियो होइन। र अर्को पृथ्वी
लाइन हमने मानो एम टू बराबर कति छ इंटू दस को पावर छ इंटू दस को पावर चौबीस केजी दिएको छ र तिनीहरू बीचको दूरी कति दिएको छ बीचको दूरी मानव कति छ डी कति दिएको छ भन्दाखेरि 1.5 × 10^1 किलोमिटर दिएको छ अब मैले भने यो 1.5 × 10^8 किलोमिटरलाई हामीले मिटरमा बनाउनु पर्ने हुन्छ जसलाई हामीले हजारले गुणा गर्नुपर्ने हुन्छ हजार भन्नुपर्छ 10^3 लेख्न सक्छौँ यति मिटर हामी लेख्न सक्छौँ अब मैले भने 1.5 × 10^3 के छ त 8 × 10^3 यदि 10^3 सरी यदि 10 घातांकहरू गुणाएको छ भने यी घातांकहरू के हुन्छ जोडिन्छन् त्यसैले 1.5 × 10^8 + 3 11 मिटर हुन आउँछ अब तिनीहरू बिचको दूरी कति रहेछ त 1.5 × 10^11 मिटर हुन्छ अब हामीलाई सोधेको छ तिनीहरू बिच बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ बराबर वाट हामीले यो निकाल्नु पर्नेछ अब यो कुरा पनि याद गर्नु होला किनभने यो स्क्रिनमा चाहिँ ठुलो अक्षर लेख्नु हामीले यहाँ नलेखित रहेछ अब हामीले चाहिँ यसलाई डिलिट गर्छौँ र यो कुरा याद गरेर हामीले अब चाहिँ के गर्छौँ गुरुत्वाकर्षण बल निकाल्ने सूत्र हामीलाई थाहा छ एफ बराबर जी एम वान इन्टु एम टू अपन डी स्क्वायर प्रयोग गर्छौँ र यसलाई चाहिँ क्लियर गरिदिउँ यसलाई चाहिँ क्लियर गरेर हामीले यहाँ लेख्न सक्छौँ अब सूत्रअनुसार गुरुत्वाकर्षण बल एफ बराबर जी एम वान इन्टु एम टू अपन डी स्क्वायर हामी गर्न सक्छौँ है अब यहाँ चाहिँ के छ भन्दाखेरि डी स्क्वायर अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि जीको ठाउँमा कति लेख्न सक्छौँ जीको मान हुन्छ 6.67 × 10^-11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर तर यसको एकाइ हामी यहाँ लेखिदिनौँ र इन्टु क्यामोन कति थियो क्यामोन भनेको सूर्यको पिण्ड 2 × 10^30 केजी थियो इन्टु पृथ्वीको पिण्ड यानि एम टू कति थियो पृथ्वीको पिण्ड 6 × 10^24 केजी थियो यो माथिको भयो अपन डी स्क्वायर डी स्क्वायर कति थियो त भन्दाखेरि डी भनेको कति थियो 1.5 × 10^11 को होल स्क्वायर है डी स्क्वायर भनेको उनीहरूले यो चाहिँ डी भयो डीको स्क्वायर अब हामीले यसलाई चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि यो घातांकको हिसाब गर्दाखेरि हामी के याद गर्नुपर्छ भन्दाखेरि पहिले यो आधार आधारलाई आधार आधारलाई एक्लै गुणा गर्ने है जस्तै 6.67 × 2 × 6 एक्लै गुणा गर्ने यसलाई गुणा गर्दाखेरि कति हुन आउँछ भन्दाखेरि 89.04 हुन आउँछ है यसलाई यो 6.67 × 2 × 6 गुणा गर्दाखेरि कति आउँछ 89.04 हुन आउँछ इन्टु अब 10^घातांकमा फेरि एक्लै हिसाब गर्दाखेरि कति हुन्छ 10^-11 × 10^30 × 10^24 गर्दाखेरि के हुन्छ भन्दाखेरि 10^-11 + 30 + 24 गर्दाखेरि कति हुन्छ इन्टु 10^43 हुन्छ है हामी रफ कपीमा साइडमा यो गरेर हेर्न सक्छौँ −11 + 30 − 24 भनेको यो प्लस यो प्लस यो गर्ने हो अब यो माइनसमा छ त्यसैले −11 + 30
प्लस चौबीस गर्दाखेरि कति हुन्छ माइनस त्रिचालिस हुन्छ दसको पावर त्रिचालिस हुन्छ अनि तलको हिसाब गर्दाखेरि के हुन्छ 1.5 × 10^11 होल स्क्वायर हुन्छ त्यो भनेको के हो त यसलाई दुईचोटि गुणा गर्ने भनेको भनेपछि के हुन्छ भनेदेखि हो यस्तो हुन्छ 1.5 × 10^11 को होल स्क्वायर भनेपछि के हुन्छ 1.5 × 10^11 र × 1.5 × 10^11 हुन्छ अब यो भनेको के भन्दाखेरि अहिले जस्तै त्यो आधार आधारलाई एक्लै गुणा गर्ने त्यो गर्दाखेरि कति हुन्छ 2.25 हुन्छ इन्टु अनि यो घातक घातकलाई एक्लै गुणा गर्दाखेरि के हुन्छ 10^11 × 10^11 गर्दाखेरि के हुन्छ यहाँ 10^22 हुन्छ है अब फेरि यहाँ के गर्छौँ भन्दाखेरि यो समीकरणमा यो समीकरणमा के हो 89.04 आधार हो यो 2.25 आधार अब फेरि आधारलाई तलको आधारले के गरौँ भाग गर्यौँ डिभाइड गर्थ्यौँ डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि 3.56 हुन आउँछ है कति हुन्छ सरी 3.56 हुने हो 35.6 हुन आउँछ 35.6 × 10^12 अब यो 10^12 43/10^22 छ यदि घातकहरू भागमा छ भने डिभाइडमा छ भने के हुन्छ त घातकहरू माइनस हुन्छ यानि कि 10^43/10^22 भनेको के हुन्छ 10^43 − 22 गर्दाखेरि के हुन्छ 21 हुन्छ है अब यो भनेको के हुन्छ त भन्दाखेरि यति नै न्यूटन भनेर लेखे पनि हुन्छ एन्सर अब खास गरी हामीले चाहिँ कुनै एउटा अङ्क पछाडि हामीले दशमलव थप्ने चलन भएको हुनाले अब यो डेसिमललाई यो दशमलवलाई एक अङ्क अगाडि सार्छ अगाडि सार्दाखेरि के हुन्छ त भन्दाखेरि यो 35.6 × 3.56 हुन्छ अब यो डेसिमललाई वान स्टेप यता सार्दाखेरि इन्टु 10^21 अब एक अङ्क बढ्छ र के हुन्छ 10^22 हुन्छ त्यसैले के हुन्छ त भन्दाखेरि यो न्युटन हो गुरुत्वाकर्षण बल हामीले न्युटनमा नाप्छौँ त्यसैले हामी के लेख्न सक्छौँ त्यसैले सूर्य र पृथ्वी बीच उत्पन्न हुने गुरुत्व आकर्षण बल बराबर कति हुन्छ त 3.56 × 10^22 न्यूटन हुन्छ यसरी हामीले घातकमा भएका अङ्कहरूलाई प्रयोग गरेर हामीले गुरुत्वाकर्षण बल निकाल्छौँ है यसरी गुरुत्वाकर्षण बल निकाल्न सकिन्छ